Here in Nagarkot, we can get a breathtaking view of the Himalayan range. Visitors from all over the world turn up in this village, which is close to the Nepali capital, Kathmandu. The tourism industry has been slowly growing in Nagarkot. Large hotels, restaurants and tourist shops have opened up. But at one point, things were not going right. Rishi Acharya is a young radio producer from Radio Sagarmatha. He has been visiting Nagarkot for the past 4 years to file stories on the local people. Early on, he realized that all was not well in the community. अनि यहाँ सामुदायिक वन छ सामुदायिक वनमा पर्यटकहरुलाई घुमाउने कुरा यसमा चाहिँ होटल व्यवसायीहरुले मन परि गरिरहेको र त्यो स्थानीय समुदायलाई मन नपरेको यसले गर्दाखेरिमा अब यति सम्म भइसकेको थियो कि अब त्यहाँ उनीहरुले चाहिँ बाटो ब्लक गरेर पर्यटकहरुलाई नगरकोटमा आउनै नदिने त्यति सम्मको योजनामा उनीहरु गइसकेका थिए त्यति बेला Rishi decided to raise this issue in his radio program नगरकोट ठाउँले जसरी प्रसिद्ध छ त्यो सँगसँगै चाहिँ नगरकोटमा पर्यटन व्यवसाय फस्टाउनको लागि त यहाँको स्रोत यहाँका स्थानीय समुदाय उनीहरूको श्रम र यहाँका स्रोतको पनि प्रयोग त्यसमा भएको छ तर त्यसको फाइदा भनेको मात्र होटल व्यवसायीहरूले पाएका छन् त्यसैले यहाँ पर्यटन व्यवसायबाट जे जति फाइदा हुन्छ त्यो फाइदा चाहिँ स्थानीय समुदायलाई पनि बाँडिनुपर्छ त्यसैले उद्देश्य भनेको चाहिँ यो पर्यटन समुदायमा आधारित हुनु पर्यो एउटा कुरा र अर्को चाहिँ जुन यहाँका प्रकृति प्राकृतिक स्रोत साधनकै आधारमा चाहिँ यहाँ पर्यटन फस्टाएको छ भने त्यो प्राकृतिक स्रोत साधन हिमाल जुन नदीनाला वन जङ्गल संरक्षण गर्न पनि यहाँबाट जुन आय आर्जन हुन्छ त्यो आय आर्जन चाहिँ यहाँ पनि खर्च हुनुपर्छ यसरी यो दुईवटा हिसाबले चाहिँ मैले मेरो कार्यक्रम मार्फत चाहिँ यी दुईवटा कुरालाई ध्यान दिएको हो Rishi arranged discussions between the community and hoteliers. Both sides got to air their views. The whole valley listened. त्यसपछि मुख्य तीनटा कुरा एउटा चाहिँ खानेपानी अर्को होटलमा स्थानीय उत्पादन तथा स्थानीय जनशक्तिको प्रयोग हुनु पर्यो भन्ने हो अर्को चाहिँ होटल सञ्चालन गरे बापत होटलले जुन फोहोर उत्पादन गर्छ त्यो तरल फोहोर होस् अथवा ठोस फोहोरहरू होस् त्यसको चाहिँ सही व्यवस्थापन हुनु पर्यो यो तिनवटा कुरा मिलिरहेको थिएन बिल बहादुर तामाङ वाज अ कम्युनिटी लिडर इन्भोल्भड इन दिस डिस्कसन्स यो हामीले चाहिँ आशा के राखेका थियौँ भन्नलादेखि तपाईँको चाहिँ नि यो ठाउँमा जाने होटलहरू भइसकेपछि स्थानीय जनताहरूले जाने रोजगारीको रोजगारी पाउने स्थानीय निकायमा जाने उत्पादन भएका तरकारीहरू आदि इत्यादिहरू चाहिँ यहाँ बिक्छन् भन्ने कुरो आशा राखेका थियौँ त्यो चाहिँ नि पाइएन द कम्युनिटी फेल्ट इग्नोर्ड एन्ड डिसमिस्ड बाई द होटेलियर्स Until Radio Sagarmatha brought them together. त्यति बेला चाहिँ रेडियो सागरमाथाले राम्रो भूमिका खेल्नुभयो कि तपाईँको त्यसै कारणले पनि अब यो मिडियाले पनि पुग्ने
अनि ती यहाँका लोकलसँग चाहिँ तपाईँको साहुसँग गर्ने व्यवहारहरू फरक भएपछि त्यो अटोमेटिकली चाहिँ तपाईँको चाहिँ अब समझदारी हुनुपर्ने रहेछ, सँगै जानुपर्ने रहेछ, सम्झौता गर्नुपर्ने रहेछ, हामीले पनि केही गर्नुपर्ने रहेछ भन्ने कन्सेप्ट चाहिँ होटेल साहुहरूसँग आएको छ अहिले. The discussion that started on the air was continued between community leaders and hotel owners. As a result, a tourism development committee was set up. The hotels began hiring more local people for various jobs and offered chances for local musicians to perform for guests. They also bought more local produce. Over time, this collaboration expanded. Hotels donated money to repair roads and lay new water pipelines. Hotel guests were encouraged to get involved with the community. Some even took part in building local schools. For hoteliers, this was more than just good public relations. हामीले चाहिँ लोकल पिपुल लोकलहरूलाई चाहिँ हामीले चाहिँ खुसी पार्नु उनीहरूलाई किन पर्छ भने चाहिँ उहाँहरूलाई चाहिँ खुसी भएपछि हाम्रो लगानी सुरक्षित हुन्छ. जुनै संसारमा चाहिँ बिजनेस गर्ने मान्छेले लोकलसित भेट्न सकेन भने त्यो कहाँ पनि सक्सेस हुने नै व्यापार. त्यो हिसाबले चाहिँ हामीले चाहिँ अहिलेको सिचुएसनमा हामीले चाहिँ 5% राख्यो भने हामीले त यहाँ चाहिँ 25-30% खर्च गर्नुपर्छ. Community leaders say that the benefits are now being seen and felt. अहिले चाहिँ तपाईँको चाहिँ नि अब तल्लो ग्रास लेभलमा अब होटेल अब टुरिज्मको टु पनि थाहा नहुनेहरूले पनि अब आफ्नो उत्पादनहरू यी खपत भएको कारणले गर्दाखेरि खुसी छन्. केही चाहिँ भएको छ, अहिले राम्रै छ. यो क्लब लाइन आइसकेपछि ऊ ठुलो मान्छे, ठुलै होटेल आइसकेपछि तपाईँको यो बिजुली भयो, तपाईँको चाहिँ नि टेलिफोन भयो. The Nagarkot experience shows how Radio Sagarmatha operates. As the first independent public radio station in South Asia, it has been blazing new trails since 1997. Its reporters and producers go beyond headlines to understand how and why things happen. They don't stop at simply covering a story, but also try to find solutions to society's problems. तर अहिले के भने हामीले जे विषयहरूलाई उठायौँ ती विषयहरू कुनै बेला सुन्न पनि मान्छे मान्दैनथे भने आज ती विषयकै बारेमा चाहिँ राज्यले छलफल गरिरहेको छ, एउटा देशले छलफल गरिरहेको छ. त्यसले गर्दाखेरि हामीले जुन विषयहरूलाई मेन स्ट्रिममा ल्याइरहेका छौँ त्यो ठुलो कुरा हो. For over a dozen years, this radio station has ushered in a quiet revolution in the Kathmandu Valley. सँगै राज्य र जनताको बीचको जुन सूचनाको एउटा पुलको रूपमा पनि हामीले काम गर्ने गरेका छौँ. This contrasts with other radio channels which either amplify the state's view or disseminate pure entertainment. As Rishi Acharya saw in Nagarkot, media can do more than just report. By inspiring discussion and debate, media can help communities to find the best solutions or compromises. एकजना व्यक्तिले पनि धेरै परिवर्तन ल्याउन सक्छ र विश्वमा त्यस्ता धेरै सामाजिक परिवर्तनहरू एकजना व्यक्तिको प्रयासमा भएका छन्.